अथ श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरुहित भनी। ब्रह्मा ताई थिया पर चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरया छु बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई। गर्न्या छन् सब पाप अनेक तरहका, निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष, गर्नन् असल हो भनी। कोही जन्त पर स्त्रीमा रत हुनन्, कोही त हिंसामा। देहैलाई त आत्म जानिरहनन्, नास्तिक पशु झैं तहाँ। कामका चाकर झैं भएर रहनन्, स्त्रीलाई देउता सरी। मान्नन् पितृ र मातृलाई बुझी खुब, शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि। धन ठुलो छ पनि भन्या सहज धन, आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा, जो छन् यिनी चाहहरू। शूद्रादि त तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा, को द्रोह ठुलो गरी। यस्ता नष्ट कसोरी मुक्त त हुनन्, संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले, सोधौँ उपाय भनी। आयाको छु दया निधान कसरी, तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो, कुन हो आज्ञा गरी। मेरो चित्त बुझाइ बक्सनुहोस्, क्या ल्याइ जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया, बिन्ती गर्यायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता, रामायणैले सरी। अर्को मुख्य उपाय छैन सबको, हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त्व सब यो, गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै, आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज, संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब, तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ, को रूप जनाई दिन्या। जो छन् सबै पुराणहरू यी सबमा, यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या, यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्तिन मैले पनि। सुन्या त्यहाँ शिवदेखि यसकी महिमा, एक श्लोक पढुन् तापनि। भक्तिले यदि यो पढ्यो पनि भन्या, पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई, गर्छन् सदा यही भन्या। जीवन मुक्त तिनै त हुन् नर भई, ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल, एक सुमेधका सरी। पाउँछन् सुनियो कहीँ पनि भन्या, पाप छुट्दछन् त्यस घरी। जोता पुस्तकका नजिक गई नमस्कारै फकत गर्दछन्, त्यस्ता जन सब देवता पुजी हुन्या, फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको,
व्याख्यान गर्दा पनि पाइँदैन उफल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कह्या 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ पिछे तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो। यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउने पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् श्री रघुनाथका प्रिय हुन् मान्य नै हुन् भनी। रोज रोज यसकन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटि गुण फल बढ्ती मिल्छ सबको घट्दैन तिनका रति। यसमा राम हृदय छ पाप हरिलिने कोही ब्रह्मघाती पनि शुद्धात्मा बनि जान्छ 3 दिन पढ्या गर्छन् कृपा रामधनी। रोज रोज 3 पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो। जस्तो भोग न गर्न खोज्दछ भोग सम्पूर्ण पाउँछ सो। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै घरी। त्यसमा राम गीता छ झन् अति ठुलो जसको महात्म्य पनि सब जान्य शिव मात्र छन् अरु त को जान्य छ यस्तो भनी। आधा पार्वती जान्दछिन् म त सबै चौथाई पो जान्दछु। गीता पाठ गरेर नाश नहुन्या पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता र अमृतसरी। लक्ष्मणलाई दिया यही पढि लिया जाइन्छ संसार तरी। मार्छु निश्चय कार्तवीर्य भनी खुब ठुलो इरादा गरी पढ्थ्या श्री शिव थै गया परशुराम दिन दिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता तही सुनी पाठ गर्न लागि गया। राम गीता तही देखि पाठ गरी लिया नारायणै ती भया। महिना दिन यही राम गीता पढि लिया सब ब्रह्म हत्याहरू छुट्छन् तारु छुट्दछन् सकल पाप भन्या बखान क्या गरू। सालग्राम तुलसी पिपल की त बडा सन्यासी थै जो गई। राम गीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई। जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन्। कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुप नियम गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्ती वृक्ष मुनि पाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो। त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सहज पार्तरी। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर। पाप हर्न कन छैन केही बुझियो यसै सरीको अबर। जो छन् तन्त्र पुराण श्रुति स्मृति त सोरै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। जो रामायणको महात्म्य विधिले नारदजीलाई कह्या जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यति भन्या यो यति सुन्दा पनि जान्छन् सबुही विष्णुका पुरी महा खुब पूज्य सबका बनी। कैलाशमा भगवान सदा शिव थिया
ध्यानमा बहुत मन्दी बाम काखमा बहुतै प्यारी तकी श्री पार्वती जीली। एक दिन पार्वतीले तही शिवजी थे सोधिन शरणमा परी। आफू ता सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा राम हुन् जगतका पति। रामदेखि अरू कोही छैन जनका संसार तर्न्या गति। जसमा भक्ति गर्यो भन्या अति गभीर संसार सागर महा। नौका झैँ तरि जान्छ झटपट गरी त्यस नरके देहै तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्। कोही तत्त्व नपाई मूर्खहरू त मानिसरी जान्दछन्। क्या भन्छन् ती कि रामेश्वर भया शोक्यान तिनले गर्या। सीता रावणले जसै हरिदियो ठुलै विपतमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु हुँदैन अज्ञान पनि। यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खुब गरी। जस्तो हो सब यो बताउनुहोस् सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताहीँ कह्या। सुन्यो पार्वती राम अनादि परमेश्वर हुन् ती आकाशरी। सब ढाकिकन बस्दछन् अघि विराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परि गया नाच्छन् यी लोहा पनि। तस्तै जसकन पाइ नाच्दछ जगत नाना प्रकारको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्। संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ अरू क्या श्री सूर्यलाई पनि। लोकता भन्छ उठो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङटा छ भन्छ उ भगत घुम्छन् उ पर्वत भनी। घुम्दैनन् यी त घुम्छ त्यही रिङटा जान्दैन कोही पनि। अज्ञान रूप रिङटा हुन्या जनहरू भन्छन् ती मानिस पनि। रामता हुन् परमेश्वरै सकल यस 14 भुवनका धनी। सूर्यमा पनि अन्धकार छ कहीँ क्या त्यस्तै छ राममा पनि। शोक अज्ञान रति छैन जान्नु सबले आत्मा नै हुन् भनी। अर्को गोप्य रहस्य भन्छ सुनयो संवाद सीतारामको। भूभार हर्न त को थियो जब हर्या छिन्छन् भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै। देख्या श्री हनुमानलाई र दया आयो प्रभुका तसै। सीतालाई हुकुम तही दिनुभयो सीते हनुमान बडा। हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भए थियो जसै। सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो सो तसै। अर्को तत्त्व त केही छैन हनुमान कुन आजारको कहूँ। राम हुन् ब्रह्मै नै कि शक्ति बलि माया भने कि मुँ। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि। आरोप राम विषय गरिन्छ सबयो गर्ने नै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यहीँ लिया। विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नी का हरिदिया। जो भाँची दिया धनु जो मैला ही बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु।
जोता गर्व हर्या ती वीर परशुराम को जो अयोध्या बस्या 12 वर्ष बिहा गर्या पछि बसी जोता बनैमा पस्या यस्ता काम जति काम भया ती सब काम गर्न्या महुता पनि भन्छन् लोक तर मलाई सबका कर्ता नै हुँ भनी अन्तर्यामी अनादि साक्षी तति हुन् कर्ता कहाँ ती थिया मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया यति ताही सीताजीबाट उपदेश पाइसक्या थ्या जसै आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै यस्तो हुन्छ परात्मा आत्मा यही हो यो हो अनात्मा भनी आत्मा हो र परात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि आत्माको र परात्माको छ कति फेर त्यो एक जानी लिनु जुन जुन चीज अनात्मा हुन् त झुठा जानेर छाडिदिनु आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै अज्ञान सब छुटी जान्छ ती पुरुषको मै तुल्य हुन्छन् तसै यो मेरो हृदय त हो प्रिय छ यो खुब गुप्त राख्नु पनि तत्त्व ज्ञान भनिए कहिन्छ बुझ्ल्यौ सुन्यौ हनुमान भनी तत्त्व ज्ञान हनुमानलाई रघुनाथ ल्याइदिनु भूता सोही ज्ञान तिमी थिए कहीँ कन सक्या सम्पूर्ण मैले यहाँ सुन्यौ पार्वती रामको हृदय यो जो त पाठ गर्दछन् जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन् जाति भ्रष्ट अधम होस् त पनि लौ यसलाई खुब पाठ गरी रामको ध्यान पनि गर्छ पो पनि भन्या त्यो जान्छ संसार तरी सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै बिन्ती फेर शिवथे गरिन् पनि तहाँ हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको सुनोस् रामलीला भनेर मौ पर माया बहुतै धरी सब लीलाहरू फेर बताउनुहोस् जो छन् ती विस्तार गरी यो प्रेम पार्वतीको सुन्यार शिवले खुब प्रेम राखिन् भनी जो हुन् सब रामचरित्र शिवले ताहाँ बताया पनि यी भूमि कनरा बडादी बिरले भारी बनाइदिया भारी भई तिरुदै गइन् उही जहाँ ब्रह्मा बस्याका थिया पापी धेर भई भार भयो मकनता यो भार छुटोस् भनी आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमि माथि तहाँ दौडी छिर समुद्रका तिर गया विष्णु रहन्थ्या जहाँ इन्द्रादिहरू साथमा स्तुति तहाँ गर्या था जसै सर्वात्मा भगवान प्रसन्न हुनु भई दर्शन दिनु हो तसै देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोरी बिन्ती गर्या हे नाथ रावण दुष्ट भई सकल लोक लाई विपत्ति दियो इन्द्रादिहरूको त तेज सहजमा खैचेर त्यसले लियो यसलाई अब मारी बक्सनु हवस मानिस रेका बनी मानिस देखि मरास भनी त वरदान दिइरह्या छु पनि ब्रह्माको यति बिन्ती सुनि भगवान को यो हुकुम भो पनि रावणलाई मारुला सहजमा मानिस रेको बनी माया मेरी सीता भएर रहनिन् छोरी जनकी भई छोरो भइकन जन्मुला म दशरथ जी का घरैमा गई
ब्रह्माले खुसी भई हराउनु भयो, भूलोक जाऊ भनी। मानिस भई भगवान जति तरहनन्, त्यस पृथ्वी तलमा गई। बानर भइकन सब तिमी पनि रह्या, सहाय जस्ता भई। ब्रह्माजी पनि सत्यलोक गई गया, यति हराई वरी। इन्द्रादि पनि बानरै भइरह्या, सब पृथ्वी लोकमै झरी। यही बीचमा दशरथ बडा वीर थिया, राजा अयोध्या महा। तिनको वृद्ध उमेर भयो त पनि एक छोरा भएनन् तहाँ। तापले पूर्ण भई गुरुसित गया, सोध्या उपाय पनि। हे सर्वज्ञ मुने कसो गरी हुनन्, छोरा मलाई भनी। यही कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज, एक यज्ञ अहिले गर्या। शान्ताका पति ऋष्य शृङ्ग ऋषि छन्, ती डाक्नु अहिले पर्या। ती हामी बसी यज्ञ एक खजुरका, खातिर गरौला जसै। 4 छोरा अति वीर हुनन् हजुरका, सब ताप छुट्नन् तसै। यस्तो अर्ति वशिष्ठको जब सुन्या, राजा बहुत खुश भया। शान्ताका पतिलाई डाकिकन खुब याग गर्न लागि गया। ऋषि शृङ्ग वशिष्ठ दुई ऋषिले होम गर्न लाग्या जसै। पायसको थलिया लिइकन तहाँ आया ती अग्नि तसै। यस पायस कन आज लेऊ भगवन, छोरा हुन्या छन् भनी। राजालाई दिया र पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका कोमल चरणमा परी। कौशल्या र ती कैकयीकन दिया, पायस दुवै भाग गरी। खानु बाँकी थियो तसै बखतमा, आइन् सुमित्रा पनि। कौशल्या र ती कैकयीसित भनिन्, खै भाग मेरो भनी। दुवैले 2 भाग देखि झिकी भाग, तिनको पुर्याइदिया। 3 रानी मिलते ही पायस तहाँ सम्पूर्ण खाइलिया। 3 रानी ती गर्भिणी पनि भया, तेज देवताका सरी। देखियो सब रानीका सकल लोक, खुसी भया त्यस घरी। कौशल्या जननी गराई भगवन, श्री राम पैदा भया। देखिन् श्री प्रभुको चतुर्भुज स्वरूप, सब माइका तप गया। हात जोरी बहुतै स्तुति पनि गरिन्, ईश्वरी नै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूपी भनी। यो ब्रह्माण्ड पनि सहज उदरमा, लिन्या त आफै थियो। मेरा आज उदर विषे बसी यहाँ, यो जन्म अहिले लियो। देख्या भक्त उपर दया हजुरको, हे नाथ शरणमा पर्या। यही मूर्ति प्रभुको सदा मनमहा, झल्कोस पुकारा गर्या। यस्तो दिव्य शरीर लुकाइकन बेस, बालक स्वरूपका बनी। दर्शन देऊ मलाई हेर्छु भगवन, फेर बाल लीला पनि। त्यही बालक मूर्तिलाई म यहाँ आलिङ्गनादि गरी। सब पाप नष्ट गराउला र करुणा होला र जाला तरी। यो बिन्ती महतारीको सुनि हुकुम, यो भो प्रभुको तहाँ। मातर जुन छ हजुरको हित कुरो, हो सबै थोक यहाँ।
दुवै स्त्री पुरुषै भई अघि ठुलो मेरो तपस्या गर्यौ। तिमीलाई म पुत्र पाऊँ भनी खुब इच्छा यसैमा धर्यौ। हुँला पुत्र भनेर वर पनि दियाँ सोही कुराले यहाँ। तिम्रो पुत्र भएर जन्म नगया व्यर्थै म गर्थ्याँ कहाँ। कौशल्यासित बात पनि यति गरी बालक सरीका बनी। चेष्टा बालक कैलिया प्रभुजीले खुब रुन लाग्या पनि। थाहा भो दशरथजीलाई र गया दर्शन गर्या थ्या जसै। देख्दैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै। तत्क्षणमा तही जात कर्म पनि भो सब काम गुरुले गर्या। कैकेयीतिर ता भरत हुन गया आनन्दमा सब पर्या। जम्ल्याहा दुई पुत्र पाउँदी भइन् ताहाँ सुमित्रा पनि। जेठा लक्ष्मण ता भया ती दुईमा शत्रुघ्न कान्छा बनी। तीन रानीतिर चार पुत्र सुकुमार जन्मिसक्या थ्या जसै। भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान तसै। कौशल्या सुतको वशिष्ठ गुरुले नाम राम भन्नु भनी। राख्या केकै पुत्रको भरत नाम जम्ल्याहको नाम पनि। जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिया। तिनको नाम पनि काम माफिक असल शत्रुघ्न राखिदिया। लक्ष्मण रामसित खेल्दछन् भरत त्यही शत्रुघ्न खेल्दा भया। पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया। बालक काल बिति गयो प्रभुजीको सब बाल लीला गरी। चारैको व्रतबन्ध भो पढिसक्या सब शास्त्र खुब चोद गरी। खेल्या केही दिनमा शिकार वनमा साँचा शिकारी बनी। राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि। राम हुन् परात्मा ती कहाँ बिकारी। यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या ती नरै सरीका। लीला पार्छन् भगवान हरिका। राम नारायण हुन् भनेर मनले जान्या र भेट्छु भनी। विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देख्या श्री दशरथजीले र बहुतै आदर ऋषिको गरी। सोध्या काम किन आज आउनु भयो भन्दै बहुत प्रेम धरी। आदर पूर्वक का सुन्या प्रिय वचन यस्ता ऋषिले जसै। आफ्नो दर्द जौन थियो मनमा सोही बताया तसै। हे राजन सब पर्व पर्वहरूमा ईश्वर विषय मन धरी। गर्छु होमहरू कर्म त्यस बखतमा आएर होम नाश गरी। मारिचले र सुबाहुले बहुत दिक गर्छन् र पाप हुन् भनी। दुवैलाई मराउन कन उठ्यो रिस आज मेरो पनि। सोही बिन्ती गरौँ भनेर अहिले आया हजुरमा यहाँ। जेठा पुत्र मलाई बक्सनु हवस लैजान्छु अहिले तहाँ। लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया। मारिचलाई सुबाहुलाई सहजै मार्न्या यिनैले थिया। यसमा आरती वशिष्ठको लिनु हवस दिना न दिनामा। भन्छन् दिनु त बक्सनु पनि हवस यही काम आया यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या। दिउँ कि त न दिउँ यही मनमा चिन्ता बहुतै गर्या। सोध्या ताही वशिष्ठ थिए पनि गुरु यस्तो पर्यो क्या गरौँ। कल्याण हुन्छ कसो गरेर अहिले आरती मिलोस् एक बरु।
रामलाई मनदेखि बाँच्छु कसरी, एक यही कठिन भो अनि यिनलाई नदिया शराब पनि दिनन्, कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी, पाउँछु आज्ञा जसो, सोही काम म गर्दछु हित हुन्या, कुन पाठ छ गर्नु कसो। इति श्री बालकाण्ड।